रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत। ओभर हो रोशन, ओभर हो तिम्रो यो नाटक। त्यही भएर त मैले भनेको नि अम्बे, मलाई नाटक गर्न आउँदैन भनेर खै। नछौ मलाई। कोठामा पस्ने बित्तिकै तिम्रो त्यो रिसको आवेग, मैले त खालि तिम्रो रिस शान्त पार्नलाई, जानी जानी तिमीलाई खुसी बनाउन मैले यो नाटक गरेको थिएँ अम्बे। मलाई आफ्नो आफन्तहरू माझमा सबैभन्दा धनी व्यक्ति बन्नु छ, अनि तिमी चाहिँ बजार गई मासु किनेर ल्याएर मोमो बनाएर खुवाउने आफ्नो प्यारी बुहारीको लागि यदि त्यही डिमान्ड मैले गरेको भए पुरा गर्थ्यौ तिमीले? बाबा चाहिँ आफ्नो रिस कन्ट्रोल गरेर सम्झिराख्छ छ मामुलाई। मामु भने रिस कन्ट्रोलै गर्न सक्छिन्न। र हामी मानिस सामाजिक प्राणी हौ, जो समाजमा मिलेर बस्छ, टुक्रिएर होइन। म त सधैँ मिलेरै बस्न चाहन्छु नि बुवा हजुर, तर अम्बे दिजु नै मान्नुहुन्न, अनि मैले मात्र सोचेर के गर्ने बुवा हजुर? अनि त यो ठाउँको ठाउँ केटी पटाउने, त्यो पनि हाम्रो काव्य मैसापलाई। तैँले के ठान्छस्? काव्य मैसापले त जस्तो लङ्गुलाई मन पराउँछ? फेरि के गरिस् तैँले? यसले हाम्रो काव्य नानीलाई अपहरण गरेर लाने सोच गर्दै थियो सर। त्यस्तो काम गर्छु म? फेरि गर्छस् चाहिँ के त? छोरलाई थाहा नै छ नि म काव्यलाई कति माया गर्छु भनेर। ए बाबा, तिमीसँग त भविष्यको लागि राम्रो हुने कुरा गर्नु नै बेकार छ के? छोड। बरु पशुलाई सम्झायो भने बुझ्छ होला, तर यो मान्छेलाई सम्झाएर बुझ्ने भएन। जति गुर्काओस्, जति हप्काओस्, केही लाग्नेवाला छैन। कसलाई दिदी? त्यो होइन, त्यो दाँतामा चोरेको मासु खाएर अड्के जस्तो के अड्की बोल्नु भएको नि दिदी? चोरेर हो, त्यही चोरेर खाने भएर सर।
अस्मिता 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 के भयो तिमीलाई अस्मिता बाबा बाबा हजुर के भयो के भयो माइली माइली के भयो माइली के भयो अम्बे माइलीलाई हेर्छु न म हजुर एक्कासी रिङ्गटा लाए जस्तो भएर टाउको समाते डङ्ग्रो ढले बरु हस्पिटल पो लाने हो कि उठो उठो के भयो मलाई म यत्तिकै रिङ्गटा लगेर लडेछु म खै अनि के वाक पनि लाग्छ अलिअलि हजुर माइली 2 जिउ भएको सङ्केत हो अब के त हाम्रो कुल खानदानमा अर्को खुसियालीको आगमन हुन लाग्यो त आपत आइलाग्यो मलाई यो गङ्गारुको भाग्य त मेरो भाग्य भन्दा बलियो छ कि क्या यदि गङ्गारु अस्ट्रेलियन हिरोइनको पेटमा साँच्चै नै यो कुल खानदानको नयाँ सदस्य पलाएको रहेछ भने चाहिँ यसको भाग्य चम्कन्छ अनि मेरो भाग्यमा कालो बादलले ढाक्छ हे भगवान त्यस्तो नहोस् है बरु यो कुरा हात्ती आयो फुस्सा भन्या जस्तै भइदियोस् है भगवान हे प्रभु साँच्चै नै त्यसको पेटमा बच्चा आएको रहेछ भने त मेरो नानो मेरो पेटमा आउँदाखेरि जस्तो यो घर परिवारले दिएको मान सम्मान मेजमान सबै त्यसले पो पाउने हो कि क्या हो
घरका मान्छे कहाँ गएर तिमी यस्तो अवस्थामा लुगा धुँदैछौ? बाबु हजुर यो लुगा त यो लुगा जोसुकैको होस् बुहारी, तर तिमी दुई जीवकी भएकी बेलामा आफ्नो शरीरलाई कष्ट हुने यस्तो काम गर्नु हुँदैन। तिमीले यसो गर्दा तिम्रो पेटमा पलाइराखेको हाम्रो कुल खानदानको नयाँ सदस्यलाई गाह्रो पर्न सक्छ। तिमीले त हल्का फुल्का काम मात्रै गर्ने हो, आराम गरेर बस्ने हो। मनले मागेको, रुचि लागेको पौष्टिक युक्त खानेकुरा खाने हो। बाबु हजुर यो लुगा त मेरै हो नि। तिम्रै होला, तर यो लुगा घरका अरू सदस्यले धोए पनि त हुन्छ नि। उनीहरूले मानेनन् भने बरु मै धोइदिन्छु। के कुरा गर्नुभएको हजुरले? सुन्दा नै अप्ठ्यारो लाग्ने कुरा। यसमा केही अप्ठ्यारो हुँदैन राधिका, तर हाम्रो बुहारीको पेटमा पलाइराखेको हाम्रो कुल खानदानको नयाँ सदस्यलाई रत्तीभर पनि केही हुनु भएन नि। म सघाइहाल्छु नि बुहारीलाई। हजुर तल जानु त, गइहाल्नु। त्यो बेलाको मजा नै बेग्लै थियो। त्यति बेला मैले पाएको मान सम्मान इज्जत सबै यो अस्मिताले पाउने यो हुन सक्दैन। साँच्ची नै हो कि क्या हो? यदि साँच्ची नै हो भने त त्यो मिठो मिठो खानेकुरा ल मैले आफ्नै हातले बनाएर ल्याएको चाउचाउ हेर त कस्तो मिठो छ। खाऊ खा। कति खानु यो चाउचाउ? म त हेरेरै अगाइसके। यो लिउ त, यो लिउ, म तिमीलाई अर्को चिज पनि मगाइदिन्छु हेर है। चाउचाउ। हेलो रवि, त कहाँ छस्? सुन त, भाउजूलाई पिज्जा लिएर आइज न। के रे, घरै बाहिर आइसक्यो रे, बिरयानी बोकेर? गुड, ठिक गरिस्। आइज ल राख ल। के भनेको फेरि? अब यति धेरै पैसा खर्च गरेर बजारबाट मगाएर खानुपर्छ त? घरमा जे छ त्यही खाए भइहाल्यो नि। यति धेरै पैसा खर्च गर्नु किन नि फेरि? भाइ तिमी किन चिन्ता लिन्छौ? मेरो गुजबाट जाने होइन। फेरि एउटा कुरा थाहा छ तिमीलाई? तिम्रो यो अवस्थाको लागि बुवा हजुरले मेरो नाममा छुट्टै एकाउन्ट खोलिदिएको छ। ए हो? कति छ कति? अब जति भए पनि मैले चेक गरेको छैन। अब तिमीले नि, तिमीलाई जे खानु मन लाग्छ, जे खाने इच्छा छ नि, तिमी त्यही खाऊ। फेरि एउटा कुरो थाहा छ? तिमीले खानु भनेको नै यो तिम्रो पेटमा भएको मेरो छानो प्यारो रे। अब प्यारो भए पनि प्यारी भए पनि के हो त? सन्तानको भाउ मै हो के? ल अब मेरो लागि सेवा गरेको भने त होइन पो रहेछ। आफ्नै सन्तानको लागि पो यस्तो सेवा गरेर रहेछ त है। ल बिरयानी आयो है भाउजू। भाउजूले यो बिरयानी खाएपछि त भाउजूको पेटमा भएको मेरो क्युट भदाले बिरयानी खाएर उफ्री खुसी हुँदै रमाई पेटमै नाच्नेछ। ओए सुन्नु बस, भाउजूले छोरी पाइसिन्छ? भाउजूले भाइ पाइसिन्छ। नगर भने सुन्दैनस्, भाउजूले छोरी पाइसिन्छ के? भाइजूले भाइ नै पाइसिन्छ। छोरी पाइसिन्छ भने? भाइ पाइसिन्छ। छोरी पाइसिन्छ? भाइ पाइसिन्छ। छोरी भाइ छोरी भाइ छोरी भाइ छोरी भाइ। तिम्रो दुवैजना चुप लाग त। तिम्रो दुवैजनाको इच्छा नि तिम्रो भाउजूले पुरा गरिदिनुहुन्छ। दुबईको कसरी दादा? सिम्पल, जुम्ल्या पाएर। जुम्ला? अब त्यो मेजमान त्यो अस्मिताले पाउँछ। हामी भने चाहिँ घरमा रोटी तरकारी दाल भात चिया पानी त्यही खाएर बस्ने। उनलाई भने चाहिँ त्यो 5 स्टार होटलबाट मिठा मिठा परिकार विदेशी जुस आउँछन् अनि त्यही खाएर त्यो व्यापारको लागि तयार पारिएको बङ्गुर जस्तो मोटाएर यताको सामान पनि उता नसारिकन सुती खाएर बसे। अनि के जेठी भाउजू, त्यो मिठो मिठो परिकारहरू अलि गर्दा हजुरले पनि त चाख्न पाउनुहुन्छ होला नि, होइन? जुम्ला?
त्यो बेलामा मैले पाएको मान सम्मान इज्जत अब यो अस्मिताले पाएको म यो आँखाले ठुलो ठुलो कसरी हेरेर बस्न सकुला। हे भगवान। झस्किनु पर्दैन कि जेठी भाउजू। हजुर खुसी हुँदा मलाई पनि खुसी लाग्छ। आई एम बिग बिग ह्याप्पी। खुसी हुन्छस् त त्यसो भए, तर तैँले मैले भनेको काम सुटुक्क गर्नुपर्छ नि। हुन्छ कि मेरो काम नै हजुरको आज्ञा पालन गर्नु हो कि बरु के गर्नु पर्यो भनिहाल्नुहोस्। व्हाट ह्यापन? त्यो त पालै पालो तँलाई म पछि भन्छु, तर तँलाई भान्साको कामबाट फुर्सद मिल्ने बित्तिकै त्यो अस्मितासँग गएर बस्नु भनेर मुवाले भन्छेको होइन। त यहाँ चाहिँ किन नि? उता भाउजू निदाउनु भयो कि अनि म चाहिँ यहाँ हावा खाउँ भनेर आएको। अनि हजुर चाहिँ एक्लै यहाँ किन भतभत भतभत गरेर एक्लै भतभताइरहनु भएको? व्हाट आर यु डुइङ? ठिक गरिस्, तर त्यो दुई जिउकी हुन लागे कि हो या होइन टुङ्गो नै नलागिकन यो घरको सबैको शिरमा 12 सिङ्गे सिङ पलाएको जस्तो सिङ पलाएको छ होइन? रोशन पनि डक्टर लिन गएको उतै हरे कहाँ हो बरु छिटो छिटो डक्टर लिएर आए त। त्यो डक्टरले लिएर आएर जचाएपछि ओहो यो त केही पनि भएको होइन, यो त जे पाए त्यही खाएर पो यस्तो उल्टी आएको रहेछ भन्दैदेखि त म त यति खुसी हुन्थे कि खुचिङ खुचिङ भनेर नाच्थे। कंगारुको बच्चा भएको होइन रहेछ भरिलाई, त्यसको त बच्चा हुन्न अब भन्दैदेखि कति खुसी हुन्थे भरिलाई। कंगारुको बच्चा भएको होइन रहेछ भरिलाई। अरे त चाहिँ के हेरेको यसरी? म त तँलाई कान्छी पो भन्ठाने। कान्छी भइदिएको भए त मजाले ताली पिटेर छमछमी नाच्थी म सँगसँगै। अब त त मखमली परिस् अनि त चाहिँ के टुवा परेर हेरिराखेको? अचम्म लाग्यो हो? लागेन त जेठी भाउजू। संसारभरका देउरानी जेठानी सबैले यस्तै गर्छन्। व्हाट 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 सिसी व्हाट? माइलीले बेलैमा पेट बोकेर राम्रो गरे होइन। त्यो रोशन डक्टर लिन गएको अहिलेसम्म आइपुगेन त। आउँदैछ होला, यो इमर्जेन्सी केस पनि होइन नि हतार गरेर आउनलाई। फुर्सद भएपछि आउँला भन्यो होला नि त डाक्टरले। बरु मिठाई चाहिँ मगाउने हो कि राधिका? मैले रोशनलाई आउँदाखेरि लिएर आइज है भनेर भनेको छु। बरु रमेशलाई खबर गर्नु पर्दैन? अहिले हुन्न, त्यसलाई सरप्राइज दिनुपर्छ। तर त्यसका खै फोनै लाग्दैन। हेलो नूर प्रसाद, ल एउटा अपुष्ट समाचार सुन। हाम्रो कुल खानदानको सदस्यको संख्या वृद्धि हुने संकेत छ। होइन तिमीले के डराउँछन् भनिरहेछौ? म भन्छु आन्टीले भाइ पाइसिन्छ, आन्टीले भन्छिन्छ बहिनी। ल भन्छु त मुमा हजुर कहिले जित्यो थाहा छैन मलाई। बच्चा पाउने कहिले कहिले बाजी राख्ने अहिले। मामु कि मैले भाउजूको पेटमा साँच्ची नै बच्चा छ र? यस्तो बेलामा त्यस्तो लक्षण देखिन्न पेटमा बच्चा भएको सङ्केत हो क्या। अब डक्टरले भनिहाल्छ नि के हो भनेर। त्यसो भए त म आन्टीसँग जान्छ है मुमा हजुर। डक्टरले हो भन्दै नि हुन्थ्यो नि। त्यो रमाइलो हुँदैन मामु? घमण्डीको एक नमसी त्यो माइली अब रमाइलो हुन्छ कि फाँड भइलो हुन्छ घरमा के थाहा?
संसारमा सबैभन्दा घमण्डी अनि चढेकी यदि कोही छ भने त्यो त्यही नै हो। त्यस्तो केटी पहिलोचोटि गर्भवती हुनु, त्यो पनि यो हाम्रो कुल खानदानमा। कुरा त ठिकै छ कि, अनि त्यस्तो चाहिँ के नै हुन्छ र जेठी भाउजू? हेर्दै जान, नहुनु पर्ने सबै हुन्छ, हुनु पर्ने केही पनि हुँदैन। यो गर्नु मैले भोगेकी छु नि। भान्सा कोठामा बच्चा पेटमा आएकी बुहारीले खाना देखेर अनुहार नमिठो पार्यो भने सिधै 5 स्टारबाट खाना आइपुग्छ यो घरमा। अनि के हजुरको पालामा नि त्यस्तै भइथ्यो त बिग भाउजू? हावा ल भाउजू अब टक्क लाएर यो जुस खाने। जुस पनि खानु? खाने नि। अहिले खान मन छैन कि, एकछिनमा खान्छु। खाने हो क्या भाउजू? अझ सिमोमो खान बाँकी नै छ। मोमो त्यस्तो बाहिरको जे पाए त्यही नल्याउनु, म खादिनँ। ए भाउजू चिकन खान मन छ भने चिकन ल्याइदिन्छु, मटन खान मन छ भने मटन ल्याइदिन्छु। खानु पर्छ क्या भाउजू? कहाँ यो चिसो जुस खुवाउनु लाग्यो भने यहाँ तातो तातो दुध खुवाउनु पर्छ मेरो बुहारीले। लु उठो उठो उठो, तातो दुध खानु पर्छ। लु उता लिएर जा तेरो जुस। तातो छ है, बिस्तारै खाऊ। भर्खर त खाएको अनि खान पर्छ भने खाऊ। ल ल ल बिस्तारै खाऊ। शाबास। ल खाऊ, फेरि खाऊ। अब त्यो मेजमान त्यो अस्मिताले पाउँछ। हामी भने चाहिँ घरमा रोटी तरकारी दाल भात चिया पानी त्यही खाएर बस्ने। उनलाई भने चाहिँ त्यो 5 स्टार होटलबाट मिठा मिठा परिकार विदेशी जुस आउँछन्, अनि त्यही खाएर त्यो व्यापारको लागि तयार पारिएको बङ्गुर जस्तो मोटाएर यताको सामान पनि उता नसारिकन सुती सुती खाएर बस्छे। अनि के जेठी भाउजू त्यो मिठो मिठो परिकारहरू अलि अलि गर्दा हजुरले पनि त चाख्न पाउनुहुन्छ होला नि, होइन? नफरा त त्यसले चाहिँ खाँदा खाँदा छेरपट्टि लागन्जेल खाने, हामी चाहिँ चाखेर नै हेरेर चित्त बुझाउनु पर्ने। अनि के जेठी भाउजू हजुरको पालामा चाहिँ हजुरको लागि भनेर ल्याएको खानेकुरा सबैजनाले टन्न अगाउने गरी खान पाउनु भएको थियो त? आई एम राइट? त्यो त मामु डाक्टर आन्टीलाई चाहिँ खाजा बनाइदिस अरे बुबा हजुरले भन्छ। ए के डाक्टर आइसक्नु भयो? अनि के जेठी भाउजू म चाहिँ भान्सामा गएँ, खाजा के बनाउने हो हजुर आउँदै गर्नुहोस्। डाक्टर आन्टीले के गर्दै होसिन्छ तल? मामु आन्टीलाई चेकअप गर्दै रहेछ। प्रब्लम छैन, नर्मलै हुन्छ। डाक्टर साहब अनि हाम्रो बुहारी प्रेग्नेन्ट चाहिँ सङ्केत चाहिँ देखिएको हो, युरिन टेस्ट गरेपछि सेयर हुन्छ शान्ति सर। ठिक छ डाक्टर साहब, तपाईँले हतार नगरिकन आवश्यकता परे जति चेक जाँच गरेर रिपोर्ट चाहिँ सही दिनु होला। हामी यो खुसीको समाचारको पुष्टिको लागि पुरौँला, तर रिपोर्ट चाहिँ सही दिनुपर्छ। के जेठी भाउजू बाबा हजुरले त बोलाइसकेको हो नि, यसरी किन डराउनु भएको हजुर? डराएको? म किन डराउनु?
मैले के विराम गरेको छ र काव्य नानी? त्यसो भए जानु न त दिदी, फेरि दोहोऱ्याएर बोलाउन पठाइसेला बाबा हजुरले। ल तिम्रो कागती हालेको तातो पानी तिर्खै मरिसक्यो, कति ढिला ल्याएको दिदी? अब भान्सामा कागती सकिएको रहेछ, कागती किन्न पठाए, कागती ल्याएर फेरि बनाएर ल्याए। ल जेठी बुहारी, पहिलो दिनमै मैले तिमीलाई दिएको जिम्मेवारीबाट उम्कने जुक्ति निकाल्यौ भन्ने ठानु त मैले त्यस्तो के गल्ती गरेको छैन। ए त्यसो भए मैले आफ्नो हात आफै नामेर दोष चाहिँ तपाईँलाई लाएँ त दिदी। घर भनेको मन्दिर हो, बुवा आमा नै हुन् भगवान, आफै भन्दा प्यारो हुन्छ सबैलाई आफ्नो सन्तान। स्नेह गरौँ सानालाई, ठुलालाई गरौँ सम्मान, खुसी बाँडौँ आपसमा, जोगाउँ कुल खानदान, जोगाउँ कुल खानदान। रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत